हामीले जुन एउटा सुशासनको कुरालाई अगाडि बढाउन खोजिराखेका छौँ, पारदर्शितालाई अगाडि बढाउन खोजिराखेका छौँ, धेरैभन्दा धेरै व्यक्तिहरूलाई एउटा सहभागी गराउन सकौँ र सूचनाको हक जो धनगढी उपमहानगरपालिकाका व्यक्तिहरूले प्राप्त गर्नुपर्ने हो त्यो पनि सहजै प्राप्त गर्न सकुन् भन्ने उद्देश्य राखेर हामीले यो सूचना केन्द्रको निर्माण गरेको हो। स्थानीय सरकारको कार्यालय तथा समुदायमा अनलाइन र अफलाइन प्रविधि एवं उपकरणहरू जस्तै कम्प्युटर इन्टरनेट सहितको भौतिक संरचनालाई टेक्नोहब अथवा सूचना प्रविधि केन्द्र भनिन्छ। टेक्नोहबमा गएर घरैमा बसी बसी वा जुनसुकै स्थानबाट पनि सूचना पोर्टल तथा मोबाइल एप आदिको प्रयोग गरेर स्थानीय सरकारका काम कारवाही र सेवा लगायत अन्य गतिविधिहरूका बारेमा जानकारी लिन सकिन्छ। नगरपालिकाको सेन्टरमा एउटा इन्फ्रास्ट्रक्चर नै रेडी पार्यो जुन चाहिँ अहिले हेर्ने हो भने उपमहानगरपालिकाभित्र सबभन्दा राम्रो रुम भनेको टेक्नो हब हो क्या। पब्लिकलाई बस्नलाई पनि एकदमै सजिलो छ यहाँभित्र र उहाँहरूको लागि इन्टरनेटको फेसिलिटी छ यहाँ र उहाँहरूलाई नगरपालिकाबाट दिनुपर्ने जुन सेवा सुविधाको बारेमा कन्फ्युजन भयो भने उहाँहरूले यहाँ बसेर हेर्न सक्नुहुन्छ। यदि उहाँहरूलाई कन्फ्युजन भयो भने मैले एसिस्ट गर्छु। जुवा तास खेल्ने डाङ्गो गोर चराउने डाङ्गो छ यहाँ घर बनायो भने हामीलाई के सूचना भयो भने दलित महिला महिला हाम्रो उहाँ नजाइस हो त्यो महिला यहाँ आएर खबर सुन्ने भए त्यसो हुने हो भन्ने हर्गले हामीले गठन गरेका भयो। यहाँ सूचना प्रविधि केन्द्रको स्थापना हुन गइरहेको छ। हाम्रो यो टेक्नो हब भन्दाखेरि हाम्रो पहिला त समिति भन्यो सबैको भेला गराएर सम्झौता गऱ्यौँ, कामको पनि धेरै बाँडफाँड गऱ्यौँ, रेखदेख पनि गऱ्यौँ, धेरै अनुगमन समितिमा म बसेर के काम कस्तो भयो त माल सामान कसरी आउने भनेर त्यसको मैले अनुगमन पनि गऱ्यौँ। सर्वप्रथम त योभित्र पस्नको लागि केही त जान्न त पर्यो नि त, कम्प्युटरको ज्ञान उनीहरूलाई हुनु पर्यो, इन्टरनेट कसरी खोल्ने, योभित्र के कुराहरू हुँदो रहेछ भन्ने किसिमको हामीले साक्षरता अभियानलाई अगाडि बढाएका छौँ र आउँदो वर्षमा अब अलिकता व्यापक गरिकन हरेक वडा का व्यक्तिहरू यसमा साक्षर हुन् भन्नको लागि हामी नीतिमा पनि यो कुरा ल्याउनेछौँ र त्यसै गरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ट्रेनिङमा सहभागी भइसके पश्चात दुईचोटि एक संस्करणमा लगभग 18-19 जना हाम्रो टोटल दृष्टिविहीन साथीहरूलाई जम्मा गरेर यो डेटा पोर्टलको बारेमा अनि सुशासन पद्धतिका बारेमा जानकारी गराइसकेको अवस्था हो। मोबाइल चलाउनलाई आउँथेन, मैले त अचेल भर्खर यो टचवाला मोबाइलले सिकिहालेँ। अब हामीले बजेटको बारेमा मोबाइल मिल्यो यहाँ एउटा सेटिङ बनाए भएर यो फाइदालाई धेरै भयो, खुसी छौँ म। हाम्रो आमासँग मैले 5 जनाका मोबाइलमा सिटिङले भइहाल्छ, हाम 5 जनाले 1 जनाका भागा 5-5 ले अरिबर हाम 25 जनालाई यो सिकाउला भन्ने हाम्रो आशा छ। सेतो कागजको कालो अक्षर पढ्न हामीलाई सम्भव छैन जसले गर्दाखेरि यो टेक्स्ट स्पिच जो भन्छ हाम्रो त्यो सफ्टवेयरको माध्यमले चाहिँ हाम्रो रिडिङ गर्छ त्यसले गर्दाखेरि साह्रै एक्सेसेबल छ हाम्रो लागि चाहिँ यो। म कैलाली गाउँपालिकामा प्रवेश गऱ्यो भने यहाँ पनि प्रवेश गर्ने गरेका छु। अब हप्ताको लगभग 4-5 दिनमा प्रायः आउँछु, यहाँ बस्छु म। एउटा डलदुराको ट्रेनिङ त मलाई यहाँ स्कुलको बारेमा इन्फर्मेसन चाहिएको थियो, पछि मैले कैलाली सुशासन ओआरजी.com हाने खुल्यो कति गर्ल्स कति टिचर भन्ने कुराहरू इन्फर्मेसन छ त्यहाँ। टेक्नो हबमा चाहिँ हाम्रो युथहरूलाई ग्यादर गर्ने एउटा ठाउँ भनेको छ, त्यसमा चाहिँ हाम्रो साथीहरूलाई कुनै पनि प्रोग्रामहरू भइरहेको छ या हुनेवाला छ या कस्तो प्रोग्राम गर्ने भनेर प्लान गर्नुको लागि एउटा राम्रो ठाउँ छ कि टेक्नो हब। टेक्नो हब भएर चाहिँ युथहरू हाम्रो र नगरपालिकाको रिलेसन राम्रो भएको छ, पब्लिकलाई राम्रो इन्फर्मेसन दिन सजिलो भएको छ भनेर नै वार्ड नम्बर 17 अर्को टेक्नो हब इस्टाब्लिस गर्ने भनेर हाम्रो टेक्नो हबको इन्फ्रास्ट्रक्चर रेडी भयो। यो फिस्कल इयरमा चाहिँ म्युनिसिपलले 2 वार्डमा चाहिँ फेरि टेक्नोहबलाई एक्सपान्सन गर्ने भनेर बजेट पनि छुट्याएको छ र यो वर्ष 2 टेक्नोहब एक्सपान्सनको प्रोसेसमा छ। अब हाम्रो यो सूचना प्रविधि केन्द्र 11 वडाहरूमा जान्छ। जबसम्म गाउँपालिका ई गभर्नेन्सतिर अग्रसर हुँदैन, उन्मुख हुँदैन, तबसम्म यो कार्यक्रम चाहिँ हाम्रो सञ्चालन भइरहन्छ।